महिन गर्भबा थारु होइन मा हाम्रे सोझा किसान के संतान जंगल जमीन है उर्वर बनैना सच्चा थारु हाम्रे। कस्तो प्रकारको म्युजिक भिडियो यो? थारु राष्ट्रिय सङ्घ हो। सब बनाइले रहे हाम्रो मात्रै छ, त्यो बोर्डिङ केटाको सकिने बित्तिकै लिप्सिङ चालु गरिहाल्नु, ढिलो ढिलो चालु गर्छ। एकदमै राम्रो छ होइन, कल्चर हाम्रो कल्चर चाहिँ प्रस्तुत होइन, हाम्रो चौधरीहरू कति एकदमै सङ्घर्ष गरेर यो ठाउँ यहाँसम्म पुगिराख्नु भएको छ है, त्यो सबै समेटेर यहाँ चाहिँ दुःखहरू पीडाहरू जति छ नि लडे हाम्रो अग्रजहरू त्यो सबै समेटेर राखिरहेको छ यो सङमा चाहिँ। मगिया सजा के तू ही ने मैं दुल्हनिया बनैबो सजनी मैं तोर तू मोर पागल सजन तो हर माया में डुबल बाटू मई झन लै जैबू तुहिने मई डोलिम बैठा के नजर से नजरिया मिला के मन में मोर हलचल मचा के गैलो तू गोरी मन मोर करके चोरी। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। नमस्कार, म कलाकार विवेक चौधरी। नमस्कार, म चाहिँ परमिला चौधरी। नमस्ते, म मोडेल वीर चौधरी। नमस्ते, म मोडेल ममता चौधरी। नमस्ते, म चन्द्र चौधरी। नमस्ते, मै चाहिँ मै मकुसिने। नमस्ते, राम राम, मै मनोज चौधरी। नमस्ते, राम राम, मै सुन्ता दहित। नमस्ते, राम राम, मै देवदास। हाम्रो थारू नेसनल सङ्घको सुटिङमा आइबाट बनाइले रहे हाम्रो मात्रै छ, त्यो बोर्डिङ केटाको सकिने बित्तिकै लिप्सिङ चालु गरिहाल्नु, ढिलो ढिलो चालु गर्छ। सबैजना राम्रो भएको छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरको युनिट आज आएको छ टिकापुर पार्कमा र यहाँ चाहिँ एउटा थारू गीतको सुटिङ भइरहेको छ। त्यो गीतको बारेमा जानकारी लिन्छौँ, कलाकारहरूसँग कुराकानी गर्छौँ, आउनुहोस् हामीसँग। र साथीहरू चाहिँ मेरो एकदमै मित्र हुनुहुन्छ सुदराम दहित, उहाँले चाहिँ उहाँसँग म पहिला कुराकानी गर्छु, त्यसपछि म अरू कलाकारहरूसँग कुराकानी गराउनेछु। डाइरेक्टर पनि हुनुहुन्छ सुदरामजी, स्वागत छ हेलो टिकापुरमा। थ्याङ्क यू। आराम हुनुहुन्छ? आरामै छु सर। के भइरहेको छ यहाँ? यहाँ अब एउटा सानो थारू म्युजिक भिडियो, थारू म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ जस आउनु भएको छ होइन। कस्तो प्रकारको म्युजिक भिडियो? यो थारू राष्ट्रिय सङ्घ हो होइन, थारू राष्ट्रिय सङ्घ। मलाई गर्व छ थारू हुनमा, मलाई गर्व छ थारू हुनमा चाहिँ नेपालीमा भयो, नेपालीमा चाहिँ थारूमा चाहिँ के छ? गर्व बा थारू हुनमे,
महिन गर्भबा थारू हुइनामे र चाहिँ यो गीत कसले गाउनु भएको? यो श्रीनिवास चौधरीको हो होइन, धेरैजना गाउनु भएको छ, अब सबैको नाम मलाई नि याद छैन, त्यही पनि धेरैजना साथीहरू गायकहरू थारू सिङ्गरहरू लगभग 10-12 जना जति गाउनु भएको छ। दिउँसोको करिब चाहिँ 2:30 गइसकेको छ, कति भयो सुटिङ, कति छ बाँकी? अब बाँकी भन्नाले हाम्रो हिजो पनि सुटिङ भयो र आज सुटिङ गर्दा लगभग त्यही 70% फिनिस भइसकेको छ। 70%? अब यो पार्कभित्र मात्रै छ कि अब यसभन्दा पछाडि भित्र मात्रै हो? अब बाँकी रहेको चाहिँ पार्कभित्र। अब आज 100% जो सबै 100% गरेर चाहिँ तपाईँहरू चाहिँ प्याकअप गर्नुहुन्छ होइन? हजुर हजुर, 100% गरेर प्याकअप गर्ने। अब कलाकार साथीहरूसँग कुराकानी गर्छौँ, अगाडि तपाईँले चाहिँ देखिहाल्नुभयो, सबैले नमस्कार गरिसक्नु भएको छ र म सरस्वती जान्छु फटाफट। यहाँ बिरजी हुनुहुन्छ, बिरजी स्वागत छ हेलो टिकाबाट। ओके धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै छु सर, हजुरको सुनाउनुहोस्। टिकापुरमा चाहिँ अस्ति भर्खरै चाहिँ तपाईँको इन्टरभ्यू लिएको, धेरै अलि धेरै पछि चाहिँ फेरि भेट्नु भयो। एकदम एकदम सर। कस्तो छ यो चाहिँ गीतभित्र तपाईँको अभिनय? एज अब हामी त अब पूर्वदेखि पश्चिमसम्मको म्याक्सिमम चाहिँ अब चर्चित मोडलहरूको चाहिँ सङ्गम नै मिलाएर बनाएको छौँ, एकदमै प्रमुख यही हो भनेर कोही छैन होइन, एज आफ्नो आफ्नो ठाउँमा सबै चाहिँ मेजर नै छौँ। जे होस् रमाइलो भइरहेको छ, सम्पूर्ण हाम्रो थारू इन्डस्ट्रीका म्याक्सिमम कलाकारहरू सबै म्याक्सिमम चर्चित कलाकारहरूको चाहिँ जमघट भएर आज यो ठाउँमा चाहिँ हामीले चाहिँ एकसाथमा काम गर्न पाएको छौँ, एकदमै खुसी लागिरहेको छ म। धन्यवाद तपाईँलाई बिरजी। बिरजी सँगसँगै अरू थुप्रै मोडलहरू पनि हुनुहुन्छ र यहाँ चाहिँ अर्को एकजना सर हुनुहुन्छ मोडल विवशजी। विवशजी स्वागत छ। धन्यवाद सर। एकदम तपाईँ एक्लै बस्ने बसौँ सर। अनि ल भन्नुहोस् चाहिँ कस्तो के अनुभव के भइरहेको छ? ए अनुभव भन्दा पनि एकदमै रमाइलो भइरहेको छ, यहाँ गर्मीको मौसममा पनि एकदम रमाइलो लागिरहेको छ हामीलाई। जे होस् सबै कलाकार एकदम राम्रो राम्रो कलाकार सबै सँगै छौँ, काम गरिरहेछौँ, राम्रै छ सर एकदम। थारू चाहिँ संस्कृति थारू पहिचानको बारेमा चाहिँ बोलेको यो गीत चाहिँ यो पहिलोपटकै हो अथवा चाहिँ योभन्दा अगाडि अलि आधुनिक टाइपहरूको गीतहरूमा तपाईँलाई चाहिँ हामीले अभिनय गरेको देखिरहेको थियौँ कि यो पहिले हो कि योभन्दा पनि अगाडि यस्तो अलि राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतहरू चाहिँ अभिनय गर्नुभएको थियो? राष्ट्रिय गीत भन्दा पनि यो जहाँसम्म लाग्छ मलाई मेरो उसमा त पहिल्यै हो जस्तो लाग्छ, किनकि म अहिलेसम्म अब कल्चर चाहिँ गरेँ, अब आधुनिक भयो तपाईँको यो डान्सिङ गीतहरू सबै गऱ्यो, तर चाहिँ यो राष्ट्रिय गीत चाहिँ अब पहिलो हो। धन्यवाद तपाईँलाई। ओके सर, धन्यवाद। र अनि अब चाहिँ मोडल साथीहरूसँग कुराकानी गर्छु। यहाँ एकजना अर्को सर हुनुहुन्छ। सर नमस्कार। धन्यवाद। ओके मनोज सर हुनुहुन्छ यहाँ चाहिँ। मनोजी स्वागत छ हेलो टिकाको। धन्यवाद। हजुर धन्यवाद। कस्तो के भइरहेछ? हामी चाहिँ एउटा यो नेसनल सङ्ग चौधरीको फर्स्ट टाइम नै भनौँ, नेसनल सङ्गले सुट भइरहेको छ। कस्तो भइरहेछ? अनि एकदम खुसी लागिरहेछ हामीले पनि, अब मानव एउटा थारू मतलब नेसनल सङ्गमा हामीले गर्न पाउँदा मलाई हामीलाई नै मतलब खुसी भइरहेछ, एकदमै खुसी लागिरहेछ हामीलाई चाहिँ। ओके हामीसँग चन्द्रजी हुनुहुन्छ, अर्को एउटा मोडल यो गीतको। चन्द्रजी स्वागत छ। हजुर नमस्ते। स्वागत। नमस्ते। कस्तो भइरहेछ अनुभव, कस्तो भइरहेछ यो भन्नु? अलिक पृथक किसिमको नयाँ किसिमको गीत हो नि त यो होइन? धेरै राम्रो लागिरहेछ, किनकि मेरो यो अहिले दोस्रो म्युजिक भिडियो हो र म यो नेसनल सङ धेरै मन पऱ्यो, यो सबैले मनपर्ने गीत छ, यो राष्ट्रिय गाना हो हाम्रो भाषाको, त्यसले गर्दा म गर्व गर्छु आफूलाई र हाम्रो सबै मेम्बर हजुरलाई कलाकारहरूलाई। धन्यवाद। हस् धन्यवाद तपाईँलाई। थ्याङ्क यू। र अब देवदास सरसँग तर्फ लागौँ। नामै देवदास छ क्या तपाईँको खतरा, फेरि स्वागत छ तपाईँलाई। धन्यवाद सर। कस्तो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? एकदम राम्रो फिल भइरहेको छ, कुल लागिरहेछ गर्मी पनि। अब अरू गीतहरू जे होस् हामी चाहिँ अलिक माया प्रीतिको किसिमको गीतहरू हुन्छ होइन प्रायः जस्तो, यो चाहिँ अब अलिकति चाहिँ तपाईँहरूको चाहिँ थारू जातिलाई चाहिँ अलिकति स्पेसल थारू जातिको चाहिँ गीत हो कि होइन, राष्ट्रिय गीत भनौँ तपाईँहरूको चाहिँ जातको, यो यसमा अभिनय गर्दा चाहिँ तपाईँको भित्रै चाहिँ मनदेखि कस्तो? एकदम भित्रैबाट मतलब एउटा जोस जाँगर हुन्छ नि सर, भित्रैबाट पलाइरहेछ, भित्रैबाट जोस जाँगर पलाइरहेछ होइन। हस् धन्यवाद। थ्याङ्क यू सर। ओके अब भने चाहिँ म लेडिज मोडलहरूतर्फ जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो चाहिँ फरक फरक चाहिँ किसिमको चाहिँ ड्रेस छ उहाँहरूको, कस्तो यो ड्रेसको बारेमा बुझौँ पहिला, यो तपाईँले लगाएको ड्रेस चाहिँ कस्तो हो?
यो चाहिँ नवरपुरको हो, नवरपुर थारूहरूले लाउने ड्रेस हो, अनि के अरे व्हाइट कलरको हुन्छ, मैले चाहिँ पिङ्क कलरको लाग्यो। नवलपुर होइन तपाईँ? नवलपुर। अनि तपाईँ लगाउनु भएको ड्रेस? यो चाहिँ दाङतिरको। दाङको? तपाईँको? हजुर, यो चाहिँ बर्दियाको हो, यो चाहिँ गोनिया हो। हजुर, गोनिया, अनि चाहिँ मैले चाहिँ अब चोलिया लगाइरहेको छु। तपाईँ लगाउनु भएको? यो चाहिँ कैलालीको ड्रेस हो। तपाईँको? यो चाहिँ बाँकेको हो। बाँके? ओके, सबै किसिमको चाहिँ जेवस चाहिँ ठाउँको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूले ड्रेस लगाउनु भएको छ। तपाईँको नाम? महिमा कुस्मी। महिमाजी। परमिला चौधरी। अनुराधा चौधरी। म सुनिता दैत। ममता चौधरी। कस्तो लागिरहेको छ तपाईँहरूलाई? तपाईँहरू एकैचोटि भनिदिनु न, कस्तो लागिरहेको छ यो गीतमा चाहिँ अभिनय गर्दा चाहिँ? फर्स्ट अफ अल त एकदमै खुसी छ भाइ, अब फर्स्ट सङ होला, नेसनल सङ गर्दैछौँ त अब ठाडो भएर सबै, अब एकजुट पूर्वदेखि पश्चिमको सबै कलाकार छौँ, जो प्राउड फिल भइरहेको छ कि आफूलाई एकदमै राम्रो छ होइन। कल्चर हाम्रो कल्चर चाहिँ प्रस्तुत होइन, हाम्रो चौधरीहरू कति एकदमै सङ्घर्ष गरेर यो ठाउँ यहाँसम्म पुगिराख्नु भएको छ है, त्यो सबै समेटेर यहाँ चाहिँ दुःखहरू पीडाहरू जति छ नि, लडे हाम्रो अग्रजहरू, त्यो सबै समेटेर राखिरहेको छ यो सङमा चाहिँ, एकदमै राम्रो छ। विशेष चाहिँ हाम्रो थारूहरूको हक हितको लागि चाहिँ बनाइएको गाना हो, अनि त्यो विशेष गरी हाम्रो टिकापुर घटना सम्बन्धी छ यो गाना। जे होस् सबैजना, कोही जुनियर छन् त कोही सिनियर छन्, सबैसँग काम गर्न पाउँदा चाहिँ एकदम गर्व फिल भइरहेछ। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ उहाँहरू सिनियर अनि जुनियरहरूसँग जे होस् राष्ट्रिय गानामा सुटिङ गर्न पाइरहेको छ, खुसी लागिरहेछ। तपाईँ सुट्नु भयो होइन? मलाई धेरै गर्व लागेको छ यो नेसनल थारू सङमा गीत गर्नलाई, अनि यो फर्स्ट नेसनल सङ हो थारूको, त्यसैले थ्याङ्क यू। ओके, अब चाहिँ म उहाँहरू सँगसँगै चाहिँ पुरुष साथीहरूलाई चाहिँ पुरुष मोडल साथीहरूलाई पनि बोलाउन चाहन्छु, सबै आइदिनुहोस् प्लिज एकचोटि। एकदम यो चाहिँ उहाँहरू चाहिँ माथि तल बस्नु उभिनु भएको छ, तपाईँहरू चाहिँ यता पछाडि माथि। महिला मोडेल प्लस पुरुष मोडेलहरूलाई म एउटा कुराको अनुरोध गर्न चाहन्छु, यहाँ जुन गीतमा तपाईँहरू अभिनय गरिराख्नु भएको छ एकमुष्ट तरिकाले, तपाईँहरू मोडेल हुनुहुन्छ, राम्रो मिठो गीत त गाउन सक्नुहुन्न होला होइन, तर जे होस् जस्तो भए पनि जोसमा चाहिँ यो गीत एकचोटि सबै मिलेर गाइदिनुहोस्। धन्यवाद तपाईँहरूलाई। अब म चाहिँ क्यामराम्यान, मैले अघि नै चाहिँ डाइरेक्टर साहबसँग कुराकानी गरिसकेको थिएँ, अब म क्यामराम्यान जीतर्फ लाग्छु। यहाँ दुईजना हुनुहुन्छ क्यामराम्यान सरहरू, सर नाम? मेरो नाम महेश कुमार चौधरी, क्यामराम्यान। म छल्लु चौधरी, चिन्ने गरी सबैले चिन्ने गरी छल्लु डाइरेक्ट भनेर चिन्छन्। र महेशजी, तपाईँलाई गीत गाउनु आउँछ? गीत त आउँदैन आउँदैन होइन, तर हाम्रो महेश सरले खतरा गीत गाउनुहुन्छ कि, म महेश सरको गीतको पनि खतरा दिवाना हो, यो गीत चाहिँ गाएर सुनाइदिनु पर्छ। यो गीत मोहन गर्व थोरै थोरै जति भयो जति सक्नुहुन्छ सर, कहाँ भाग्नु पाउनुहुन्छ थोरै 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 सर, क्यामराम्यान भएर काम गर्ने अनि गीतै याद नहुने। बनाइले रहे हाम्रै मात्रै छ, त्यो बोर्डिङ केटाको सकिने बित्तिकै लिप्सिङ चालु गरिहाल्नु, ढिलो ढिलो चालु गर्छौँ सबैजना राम्रो भन्छ। भूमि पूजा
ओके हामी चाहिँ जोस तपाईँहरू सबैलाई चाहिँ एकदमै चाहिँ रमाइलो गरायौँ सुटिङ रिपोर्ट. यो आजको कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, जतिसक्दो चाहिँ सेयर गर्नुहोला. अन्तिम अन्तिममा छौँ. अब चाहिँ मसँग चाहिँ यहाँ चाहिँ यो गीतको चाहिँ गायक हुनुहुन्छ, यो गीत जसले गाउनुभयो, श्री निवास चौधरी सर, तपाईँलाई स्वागत छ. धेरै धेरै धन्यवाद छ अनि नमस्कार. अनि हजुरको हेलो टिकापुर र सम्पूर्ण हाम्रो हेलो टिकापुर जुन युट्युब च्यानल छ, म पहिले म भन्न चाहन्छु, यदि यो च्यानल यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने एकचोटि यो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला. अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. आज यो मेरो गीतको चाहिँ सुटिङको बेलामा आएर दुई चार शब्द राख्ने जुन प्रयासरत हुनुहुन्छ. ओके सर, तपाईँ चाहिँ एकदमै मिठो गीत गाउनु भएको छ कि, यो गीत एकदम एकदम दिल छोयो हो कि, होइन, अझ थारू जातिको अझ बढी दिल छुन्छ कि यो गीतले. एकदमै उदाहरणीय गीत, एकदमै चाहिँ यो राष्ट्रको लागि गीत, थारू जातिको लागि यो गीत पहिलो गीत हो तपाईँको भन्नाले, मतलब यो किसिमको गीत होइन. योभन्दा पहिला म तिन चारवटा राष्ट्रिय गीतहरू गाइसकेको छु है. योभन्दा पहिला यो गीत चाहिँ नेपाली भाषामा थियो, यसमा मेरो सोलो भोइस थियो है. तर पछिल्लो क्रममा साथीहरूको प्रतिक्रियाहरू बुझ्दै जाँदाखेरि यसलाई चाहिँ सकेसम्म थारू भर्सनमा गर्दाखेरि अझ राम्रो होला कि भनेर त्यो हिसाबले मैले गराएको. र सँगसँगै अस्ति भर्खर मात्र 7-8-9 गते जुन थरवट थारुवान जुन राष्ट्रिय सम्मेलन भयो त्यसैलाई इङ्गित गर्दै, जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको थियो त्यसैलाई इङ्गित गर्दै हामीले थारू भर्सनमा गऱ्यौँ. र यो गीतमा चाहिँ म लगायत अहिले जुन चल्तीका थारू समुदायका चल्तीका गायक गायिकाहरू समावेश भएको यो गीतमा 10 कलाकारले यो गीतमा भोकलमा साथ दिनुभएको छ. र मैले यो सुटको क्रममा पनि
यो थारू भाषाका थारू भाषी भनौँ न थारू इन्द्रिट थारू चलचित्र इन्डस्ट्रीका चर्चित भनौँ न नायक नायिकाहरूको अभिनय रहेको छ यो गीतमा र मलाई पक्कै पनि विश्वास छ भोलिका दिनमा जसरी यो गीतमा हामी मेहनत गरेका छौँ अडियो बनाउनको लागि त्यसरी भिडियोमा पनि त्यतिकै राम्रो होला भन्ने मैले अपेक्षा लिएको छु। गीत त जोस अडियो चाहिँ आइसकेको छ, अब भिडियो चाँडै आउँछ तर सर हुँदाहुँदै अब त्यो भिडियोको कति वेट गरौँ, अहिले सुनौँ न त यही गीत म त्यो गाउनुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। अघि पनि मैले भनिसकेँ, खास गरी जब टिकापुरको घटना भयो, घटना भइसके पश्चात कतिपय कुराहरू छन्, चाहे थारू समुदायको होस् चाहे पहाडी समुदायको होस्, आखिर जताबाट भए पनि दुवै समुदाय त्यो बेला चाहिँ पीडित भएका हुन् र खास गरी प्राय चाहिँ थारू समुदाय बढी पीडित भएको सुन्नमा आयो है। त्यसैले एउटा भनौँ गन्थन मन्थन गर्दै हाम्रो जुन साहित्यकारहरूले मैले गीत लेख्न लगाएँ 2000 अहिले भनौँ न यही 2076 साल वैशाख 1 गते यसको मैले नेपाली भर्सनमा मेरो सोलो थियो, म एक्लै गाएको थिएँ, त्यो बेला चाहिँ रिलिज गरेको थिएँ। हामी नेपाली पनि सुनौँ त्यसपछि यो सुनौँ थारू भाषामा। ओके म थोरै एक टुक्का सुनाउँछु स्थायी मात्रै। मलाई गर्व छ थारू हुनुमा, म त सोझो किसानको छोरो, जङ्गल जमिनलाई उर्वर बनाउने सच्चा थारू हो म, सच्चा नेपालीमा शान्तिको दियो बाली। सरी ठिक छ, अब चाहिँ यो थारू भर्जनको। महिन गर्व बा थारू होइन मा, हाम्रे सोझा किसान के संतान, जंगल जमीन है उर्वर बनैना, सच्चा थारू हाम्रे सच्चा नेपाली हाम्रे शान्ति के दिया वर्ण, थारुन के संतान बुद्धा, हाम्रे आदिवासी हाम्रे तराई बासी, हाम्रे आदिवासी हाम्रे तराई बासी, महिन गर्व बा नेपाली होइन मे, महिन गर्व बा थारू होइन मे, महिन मै गर लागत अपने भेषभूषा, महिन मै गर लागत अपने भाषा संस्कृति, यसरी खालको छ सर। एकदमै यो गीतमा चाहिँ के छ भने संस्कृतिको कुरा छ, भाषाको कुरा छ होइन, र पछिल्लो समय चाहिँ यो जुन नयाँ पुस्ताहरू छ चाहिँ थारू समुदायभित्र पनि चाहिँ अलिकति आफ्नो चाहिँ जुन भाषा हुन्छ नि होइन, जस्तो कि अब के छ हालखबर भन्दाखेरि पनि उहाँहरू चाहिँ काबा हालखबर भन्नुपर्ने, के छ हालखबर भन्नुहुन्छ होइन, जस्तो चाहिँ अब पहाडीसँग त पहाडीमै टक गर्दा बेटर हुन्छ उहाँहरूलाई, तर एउटा थारू जातिले थारू जातिसँग कुराकानी गर्दा पनि हामी नेपाली बोलिरहेको धेरै देख्छौँ कि होइन, र पहिरनको कुरा पनि धेरै लोप भइसक्यो, थारू चाहिँ पहिरनहरू धेरै लोप भइसक्यो, त्यो केही हदसम्म चाहिँ यो गीतले पनि बचाउँछ भन्ने जस्तो तपाईँलाई चाहिँ कस्तो के लागेको छ, यो गीतबाट चाहिँ कतिको आश छ कि अलिकति यो संस्कृति भाषा पहिरन जोगाउला? डेफिनेटली सर, होइन एउटा कुरा के हुन्छ भन्दाखेरि मलाई एकचोटि यहाँ फोकस गर्नु होला, म यसो फोकस गर्न चाहन्छु, म त्यसपछि इक्जाम्पल दिन्छु। यो म सानो छँदाखेरि करिब 5-6 वर्ष हुँदाखेरि मेरो मम्मीले छेडेर यहाँ एउटा लगाइदिनु भएको है, यसले हाम्रो उताको भाषा मेरो घर चाहिँ कबलबस्तु हो, यसलाई बिचकनिया भन्छ है, अनि त्यो बेला के हो भन्दाखेरि थारूहरूमा लगाउने प्रचलन थियो। धेरै पछि गत वर्षमा एउटा बाहिरको प्रोग्राममा
आउट अफ कन्ट्री प्रोग्राममा जाने बेलामा त्योबाट एकजना साथीले मलाई गिफ्ट गर्नुभयो, त्योभन्दा पहिले म यो लगाएँ है। अनि मलाई के एउटा गर्व लाग्यो भन्दाखेरि, जुन चिज मैले सोचिरहेको थिएँ ठ्याक्कै त्यो साथीले मलाई गिफ्ट गरिदिएको, यो त्यो अलि अलि ठुलो हुन्थ्यो त्यो। अनि त्यो कस्तो भन्दाखेरि, थारू समुदायमा लाउने जुन हरेक पहिरनदेखि लिएर हरेक गहना गरगहनादेखि लिएर, पुरुषहरू पनि छ अहिले, महिला मैत्री जस्तो मैले देख्छु कि, महिलाले मात्रै लाउने चाहिँ गहना चाहिँ थारूको हो, पुरुषको के हो भन्ने कतिपय अलपत्र हुन्छ है साथीहरू, तर यो पनि त्यसमध्येको एउटा हो। अनि मैले भन्न खोजेको के भन्दाखेरि, जस्तो कतिपय यस्तो कुराहरू छ, जस्तो हामी एउटा सबैले चिन्लान नचिन्लान बेग्लै कुरा हो, तर मलाई जति चिन्नेले यो बाहेक अरू चिजहरू पनि छ होइन, त्यसलाई चाहिँ अनुसरण गर्दै गयो भने पक्कै पनि एउटा भनौँ न अहिले भलाइ हामी 20-21-22 शताब्दीमा जाउँला बेग्लै कुरा हो, तर आफ्नो कल्चरलाई बिर्सिन हुन्न भन्ने कुरा हो। अहिले देखिराख्नु भएको छ मैले यो सुटिङको क्रममा, अब भनौँ न अब यताउति हुन्छ होइन, त्यो बेलामा अब मेरो आफ्नै एउटा लिप्सिङ छ, लिप्सिङको बेलामा म आफ्नै टिपिकल उसमा आउँछु होइन, अनि बाहिर हिँड्दाखेरि त अहिले त्यो हिसाबले अलिकति कम्फर्ट भएर मैले यसरी ड्रेसमा आएको है, यो कुरा चाहिँ नोट गर्नु होला। तर वास्तवमा म गीतले गीत जो सकारात्मक एउटा सन्देश दिन्छ कि दिँदैन होइन, मैले त्यही भन्न खोजेँ हो, मैले इक्जाम्पल यो फर इक्जाम्पल मैले दिन खोजेँ त्यही हो। जस्तो के हुन्छ भन्दाखेरि, जसरी मैले यो अनुसरण गर्दा त्यसरी यो उसले गर्दाखेरि, जति हाम्रो लगभग यो थारू इन्डस्ट्रीका करिब करिब अहिले नयाँ अनुहार जति सबै यो गीतमा अटाउनु भएको छ है, त्यसलाई अनुसरण गर्दाखेरि अबको जुन आउने नयाँ भाइ बहिनीहरू जुन यो क्षेत्रमा लाग्न चाहनुहुन्छ, उहाँले पनि पक्कै पनि लगायत अन्य हाम्रो समुदायमा पनि त्यो चिजले छाप पार्छ भन्ने मलाई पूर्ण विश्वास छ। व्यक्तिगत लगानी हो अथवा चाहिँ कस्तो यो गीतको चाहिँ जो खर्च कता, अडियोमा कस्तो भन्दाखेरि, अडियो गर्दाखेरि मलाई थारू कल्याण कार्यान्वयन सभा युईका साथीहरूले केही मात्रामा केही रकम उपलब्ध गराइदिनु भएको थियो, अनि भनौँ न अडियोको 50%, त्यसपछि अन्य साथीहरूले एक दुईजनाले चाहिँ सहयोग गर्नुभयो, त्यसरी अडियो मैले रेकर्ड गरेँ। र त्यसपछि पछि नेपाली भर्सनमा गर्दाखेरि त्यो बेला सहयोग गरेका थिएँ, अनि थुप्रै साथीहरूको कमेन्ट के आयो भन्दाखेरि, यसलाई चाहिँ थारू भर्सनमा गर्दाखेरि अझ बेटर हुन्थ्यो कि भन्ने कुरा आयो। तर मेरो जुन कन्सेप्ट थियो भनेको, जुन टिकापुर घटनादेखि लिएर हरेक कुरा शोषित पीडित जुन थारूहरू छन् तिनको लागि सुनाउनको लागि त हामी राष्ट्रिय भाषा नै प्रयोग गर्नुपर्छ सरकार समक्ष पुर्याउनको लागि, त्यसरी मैले गरेँ हो। लास्टमा गएर यसो बुझ्दाखेरि अनि यसलाई चाहिँ थारूमै गर्दा बेटर होला भन्ने जस्तो, त्यसपछि मैले थारू भर्सनमा गर्दाखेरि अब 10 गायक गायिकाले गीत गाउन लगाउँदाखेरि गरिब अब भनौँ न जस्तै खर्च भयो म आफै गरेँ। त्यसपछि अहिले म्युजिक भिडियो निर्माणकै क्रममा पनि मेरो आफ्नै लगानीमा चाहिँ यो गरिराखेको छु। म थारू समुदायबाट पनि थुप्रै साथीहरूले चाहिँ भन्ने गर्छन् ल थारू समुदायको लागि हाम्रो कलाकारले पनि गर्नपर्छ यताउति होइन, तर म सिधै भन्न चाहन्छु, गर्न चाहनुहुन्छ भने गर्नुहोस् न, किन एउटा कलाकारले जो हामी भिख माग्न जाने कतिजनालाई म साथीहरूले फोन गरेर सर यसो यसो गर्दैछौँ, एउटा ऐतिहासिक रूपमा हामी जब सबैले एउटा टिकापुर घटना भनौँ न टिकापुरमा एउटा राष्ट्रिय सम्मेलन गर्दैछौँ भने ल त्यसैको बारेमा हामीले एउटा गीत गर्दैछौँ भने अलिअलि थोर थोरै सहयोग गरे पनि राम्रो म्युजिक भिडियो गराउन सकिन्थ्यो, तर पनि जति अपेक्षा गरेको थिएँ कतैबाट 1 रुपियाँ पनि सहयोग आएन। र मैले अब लास्ट आवरमा मैले आफ्नै जे जति हुन्छ जसरी हुन्छ मैले आफ्नै तरिकाले म्यानेज गरिरहेको छु, र पक्कै पनि मलाई विश्वास छ यो गीतले चाहिँ हरेक थारू जमुनी समुदायको मनमुटुमा बस्न सफल हुनेछ भन्ने म पूर्ण विश्वस्त छु। एकदमै राम्रो गीत पनि एकदमै राम्रो छ र भिडियो पक्कै पनि राम्रो हुनेछ, एकदमै राम्रो चाहिँ उहाँहरूले अभिनय पनि राम्रो गरिराख्नु भएको छ, टप मोडेल उहाँले भनिसक्नु भएको छ, त्यो कारणले गर्दा भिडियो एकदमै खतरा आउनेवाला छ। र यो भिडियो हामीले कहाँबाट हेर्न पाउँछौँ, यसको अडियो कहाँबाट कहिले? यसको अडियो चाहिँ मेरो आफ्नै युट्युब च्यानल छ, श्रीनिवास चौधरी भनेर मेरो आफ्नै युट्युब च्यानल छ, त्यसबाट मैले रिलिज गरे हो। र पछिल्लो समयमा यसको चाहिँ म्युजिक भिडियो अब यो सुटिङ समापन भए लगत्तै करिब 10-15 दिनको अन्तरालपछि हमार म्युजिक बगिया जुन यहीँ कैलालीको यसको भनौँ न कार्यालय बौनियामा छ र यहीँबाट चाहिँ भनौँ न हमार म्युजिक बगियाको अफिसियल चाहिँ युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ। ओके, हमार म्युजिक बगियाबाट चाहिँ यो गीत हेर्न पाउनुहुनेछ। र अन्तिममा अब चाहिँ श्रीनिवास सर तपाईँको चर्चित एउटा गीत सुनाइदिनुहोस् अनि बिदा हुँ। योभन्दा पहिला कतिपय म यताको प्रोग्राममा खासैमा आएको छैन है,
आउन त आको छु तर त्यति म परिचित छैन है मेरो गीतहरु धेरै बज्छ यता म दुई श्योर भन्छु है कतिपय यहाँको थुप्रै दर्शक श्रोत दर्शक श्रोताहरु यसरी म जाँदाखेरि फेस गर्दाखेरि चिन्नुहुन्न है मैले जब आफ्नो इन्ट्रोडक्सन दिइसकेपछि ल म यो गायक गीतको सिङ्गर हो भनेपछि अनि यसरी सुन्नुहुन्छ अनि म 2000 मैले आफ्नो एउटा भनौँ न जो भन्नुपर्दा 2059-60 मैले यो क्षेत्रमा प्रवेश गरे हो अनि त्यसपछि गर्दै थुप्रै गीतहरू गाएँ अनि पछिल्लो समयमा हाम्रो दोस्रो संविधान सभाताका आदिवासी थारू हाम्रो धरती पुत्र तराईके सायद थारू समुदायमा यो इन्टरनेसनल रूपमा पनि एउटा इतिहास रच्न कायम भएको गीत हो त्यो गीत र मैले र सोमतीजीले गाउनु गाएको थियौँ है अनि त्यो बाहेक अन्य गीतहरू पनि छन् तर यो गीतले मलाई चिनायो यता यतातिर पनि तर कतिपय नामले चाहिँ परिचित नभए पनि यो गीत मैले गाएको गाउन पाउनु भन्नु पनि मेरो लागि गौरवको कुरा हो र पछिल्लो समय गत वर्ष मेरो अहिलेसम्म भनौँ न थारू समुदायको गीत सङ्गीतमा अहिलेसम्म सर्वाधिक रुचाइएको गीत अब युट्युबको भ्युवर्सहरू हेर्ने भने लगभग अहिले करिब 10 महिनाको अन्तरालमा 17 लाख भ्युजहरू क्रस गरिसकेको छ नजर से नजरिया मिला कि भनेर सुनम त्यही सुनम सर राष्ट्रिय चाहिँ छँदैछ हजुर हजुर आउँछ तर अलिअलि माया प्रेम पनि अलिकति है ओके मगिया सजा के तू ही ने मैं दुल्हनिया बनैबू सजनी मैं तोर तू मोर पागल सजन तो हर माया में डुबल बाटू मै झन लै जैबू तुहिने मै डोलिम बैठा के नजर से नजरिया मिला के मन में मोर हलचल मचा के गैलो तू गोरी मन मोर करके चोरी आपन दीवाना बना के आपन दीवाना बना के थ्याङ्क यू पक्कै तपाईँले भन्नुभएको थियो नि चाहिँ जस मेरो गीत सुन्नुभयो होला भनेर यो गीत सुनेकै हो सर त्यो चिन्न चाहिँ आज पहिलोपल्ट चाहिँ सरसँग जस तपाईँ यो ठाउँमा चाहिँ अलिक कम आउने भएर चाहिँ त्यो मिस्टेक हामीबाट भयो जस ठिक छ सर धेरैमा धेरै धन्यवाद तपाईँलाई थ्याङ्क यू सो मच र हाम्रो यो हेलो टिकापुर युट्युब च्यानललाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु आगामी दिनमा यसरी नै हाम्रो गीत सङ्गीतप्रति हजुरले चाहिँ यति चाहिँ गरिदिनु भयो प्रमोट गरिदिनु भयो त्यसको लागि पुनः थ्याङ्क यू सो मच भन्छु हस् सर ओके सबैलाई धेरैमा धेरै धन्यवाद दिन चाहन्छु सुटिङ युनिटको साथीहरू अहिले चाहिँ अलिकति ब्रेक टाइम जस्तो पनि लाग्यो मलाई यसपछि पनि केही घन्टा चाहिँ सुटिङ हुन्छ जस्तो लागिरहेको छ ठिकै छ आजको सुटिङ रिपोर्ट तपाईँलाई कस्तो लाग्यो के लाग्यो सल्लाह सुझाव चाहिँ दिनुहोला भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अत्याधिक मात्रामा चाहिँ सेयर गरिदिनु होला र गीत चाँडै आउँदैछ ओके जुन थारू गीत सङ्गीत छ थारू गीत सङ्गीतलाई पनि माया गरिदिनु होला यही भन्न चाहन्छु नेपाली सबै हामी नेपाली के थारू के चाहिँ पहाडी सबै हामी नेपाली अर्को भिडियोमा अर्को प्रस्तुतिको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म अङ्कित क्यामराम्यान सर हाम्रो गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार होम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार गुट्टिकापुर कैलाली हाम्रो यहाँ विवाहको फोटो फ्रेमिङ विभिन्न सजावटका सामग्रीहरू तथा गिफ्टहरू पाइन्छ विभिन्न साइजका थर्मोसहरू एन्टिक भित्ते घडीहरू हाते घडीहरू बच्चाका खेलौनाहरू बाइक स्विमिङ पुल तथा इलेक्ट्रोनिक सामानहरू पाइन्छ एकपटक सेवा गर्ने मौका दिनुहोला ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार गुच्चिकापुर कैलाली फोन नम्बर 9848 44 31 32